अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा संक्रमण कालको अन्त्य गर्नु नै नेपाली काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारको सफलता भएको बताउनु भएको छ। चितवनको सौराहमा आयोजित 14 चितवन हात्ती महोत्सवको मङ्गलबार उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सत्तामा रहे पनि नरहे पनि देश र जनताको पक्षमा काङ्ग्रेस सधैँ रहिरहने बताउनुभयो। उहाँले पर्यटन उद्योगलाई राष्ट्रिय अर्थतन्त्रको अङ्गको रूपमा लिनुपर्नेमा जोड दिनुभयो। हात्ती महोत्सवले समग्र देशलाई नै अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सहयोग गर्न विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नारायणगढ बुङ्लिक सडक खण्ड अहिलेसम्म पनि नबन्दा आफू दुखित भएको भन्दै छिट्टो निर्माण गर्न निर्माण कम्पनीहरूलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा बोल्दै शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीले सौराहलाई सुरक्षित बनाउन तटबन्धको जरुरी रहेको औल्याउनु भएको छ। यस्तै क्षेत्रीय होटल सङ्घ चितवन सौराहका अध्यक्ष सुमन घिमिरेले नारायणगढ मुगलिक सडक खण्ड छिटो निर्माण गर्न आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टी एकतालाई अवरोध पुग्ने गरी आफू जिल्लामा नबसेको स्पष्ट पार्नुभएको छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुरले मंगलबार चितवनमा प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचित सांसदका सम्मानमा बधाई तथा शुभकामनाका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नवनिर्वाचित सांसद दाहालले पार्टी एकतालाई अवरोध पुग्ने गरी जिल्लामा आफू अल्मलिएर नबसेको बताउनुभयो। दाहालले आफू एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर नै जिल्लामा आएको भन्दै केही मिडियाले जिल्लामा नै अलमल गरेको भन्दै समाचार दिएको र यसमा दुविधा हुन नहुनेमा जोड दिनुभयो। दुई तिन दिनसम्ममा निर्वाचन आयोगले सबै काम टुङ्ग्याउने भएकाले आफू जिल्ला आएको उहाँको भनाइ छ। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले कृषि तथा वन विज्ञान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीचको भौतिक सम्पत्तिका विषयमा भएको विवाद आफूले सल्ट्याउने प्रयास गरेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले राष्ट्रिय सभाको गठन नभइकन प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा नदिने दावी गर्नुभएको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले राष्ट्रिय सभाको गठन भएपछि मात्रै सरकारबाट बाहिरिने बताउनुभयो। नेता साउदले सरकारले पठाएको अध्यादेश स्वीकृत गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले किन ढिलाइ गरेको भन्ने कुरा आफूहरूले बुझ्न नसकेको समेत बताउनुभयो। अध्यादेश स्वीकृत नहुँदा राष्ट्रपति कार्यालय जस्तो संस्था नै विवादमा तानिएको उहाँको भनाइ छ। त्यस्तै नेकपा एमालेका नेता लालुबाबु पण्डितले अबको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली नै हुने र पुरा 5 वर्ष केपी ओली नै सरकार नेतृत्वमा बस्ने जानकारी दिनुभयो। नेता पण्डितले वाम गठबन्धनलाई जनताले विश्वास गरेर मत दिएको भन्दै जनताको जीवनस्तर उकास्ने र मुलुकलाई समृद्ध बनाउने गरी अबको सरकारले काम गर्ने विश्वास दिलाउनुभयो। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका नेता एवं बिना विभागीय मन्त्री महेन्द्रबहादुर शाहीले वाम गठबन्धन केवल चुनावी तालमेलको लागि मात्रै नभएकोले एमाले माओवादी केन्द्रबीच तत्काल पार्टी एकता हुने विश्वास दिलाउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री एवं प्रदेश सभाका लागि निर्वाचित सांसद मनिष सुमनले मुलुकको हित र लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि एमाले माओवादी केन्द्रबीचको वाम गठबन्धन तत्काल टुट्नुपर्ने बताउनुभयो। संविधान कार्यान्वयनसँगै शान्ति प्रक्रियाका बाँकी कामलाई पनि टुङ्गो लगाउनु पर्ने सरकारवालाहरूले जोड दिएका छन्। मङ्गलबार व्यवस्थापिका संसद सचिवालयले काठमाडौँमा गरेको शान्ति प्रक्रिया र संविधान कार्यान्वयन विषय अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। अन्तर्क्रियामा सहभागीहरू वक्ताहरूले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि आवश्यक ऐन कानुन बनाएर प्रभावकारी बनाउन कार्यान्वयन गर्नुपर्ने बताए। कार्यक्रममा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले शान्ति प्रक्रियाका बाँकी कामहरू संविधान अनुसार नै सहमतिका आधारमा गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले संविधान कार्यान्वयनका लागि सबै एक हुनुपर्ने बताउनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता रामनारायण बिडरीले विगतका गल्ती कमजोरीलाई सुधार गर्दै संविधानको सफल कार्यान्वयनका लागि सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पत्रकार हरिबहादुर थापाले प्रस्तुत गरेको कार्यपत्रमाथि विभिन्न व्यक्तिहरूले टिप्पणी गरेका थिए। खोटाङका नवनिर्वाचित सांसदहरूले प्रदेश नम्बर 1 को राजधानी खोटाङमा तोक्न माग गरेका छन्। खोटाङमा जन्मिएर राजधानीमा पत्रकारिता गर्दै आएका युवाहरूले मङ्गलबार काठमाडौँमा आयोजना गरेको शुभकामना कार्यक्रममा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्।
जिल्लाको समग्र शिक्षा स्वास्थ्य र सडकका बारेमा जिम्मेवारपूर्वक जनताले दिएको भोटलाई कदर गर्ने वाचा गरेका छन्। खोटाङबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका विशाल भट्टराईले जिल्लाको शिक्षा स्वास्थ्य रोजगार सडक विद्युत तथा खानेपानीको समस्यालाई राज्यद्वारा तत्काल सम्बोधन गर्ने गरी आफूहरू लाग्ने बताउनुभयो। कार्यक्रममा खोटाङ प्रदेश कका सांसद राजन राईले जिल्ला वर्तमान समयमा स्थापित सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक परिवर्तन नगरे हो भने बन्द गर्न सुझाव दिनुभयो। त्यस्तै खोटाङ प्रदेश ख प्रदेश सांसद रामकुमार राईले खोटाङको उत्पादन अर्ग्यानिक क्षेत्रको विकास पर्यटनको विकास धार्मिक स्थल हलेसी मन्दिर लगायतको संरचनाको उचित किसिमको विकास र संरक्षण गरिने बताउनुभयो। नेपाल मन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको, विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल मन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले सरकार निर्माणका सम्बन्धमा आफ्नो पार्टीको कुनै चासो नरहेको बताउनु भएको छ। महतोले आफ्नो पार्टी संविधान संशोधनका लागि लडेकाले अहिले सरकार निर्माणमा कुनै ध्यान नभएको बताउनु भएको हो। सरकार निर्माण गर्ने सम्बन्धमा हाम्रो कुनै चासो नभएको र हामीले सरकार निर्माणमा कुनै ध्यान नदिएको महतोले बताउनुभयो। महतोले हामीले त्यत्रो सङ्घर्ष गरेको लडेको मरेको संविधान संशोधनका लागि गरेको बताउनु भएको छ। त्यसैले अहिले सरकार निर्माण हाम्रो एजेन्डा नै नभएको भन्नुभयो। सरकार निर्माण गर्ने पार्टीले संविधान संशोधनको एजेन्डा सम्बन्धी धारणा ल्याएपछि मात्र राजपा विधिवत रूपमा सरकार निर्माणको विषयमा बोल्ने बताउँदै महतोले अहिले कुनै पनि पार्टीसँग यस विषयमा छलफल नभएको जिकिर गर्नुभयो। सरकार बनाउने पार्टीले संविधान संशोधनको हाम्रो एजेन्डामा के प्रस्ताव ल्याउने र उनीहरूको अडान कस्तो हुने यी सबै कुरालाई अगाडि राखेर छलफल गरेपछि मात्र सरकारका सम्बन्धमा हामीले धारणा सार्वजनिक गर्ने महतोले बताउनुभयो। महतोले अध्यादेशको विवाद धेरै लम्ब्याउन उचित नहुने टिप्पणी गर्नुभयो। सबै सहमतिका आधारमा अध्यादेश सम्बन्धी विवाद महतोले संविधानभित्र बसेर अध्यादेश ल्याउने अधिकार सरकारलाई रहेकाले राष्ट्रपतिले रोक्न नमिल्ने जिकिर गर्नुभयो। उहाँले संविधान संशोधन सरकार निर्माण अध्यादेश लगायत पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम हेर्ने सम्बन्धमा संघीय समाजवादी फोरम र राजपा एकै ठाउँ उभिएको बताउनु भएको छ। नेकपा माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यले मार्क्सवाद लेनिनवाद माओवादीको सैद्धान्तिक पथ प्रदर्शनमा नेपालमा नयाँ जनवादी क्रान्तिको तयारी गर्नु आजको कार्यभार भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट नेता माओ सेतुङ 125 जन्मदिवसका अवसरमा विज्ञप्ति जारी गर्दै वैद्यले क्रान्तिलाई अगाडि बढाउनका लागि माओले देखाएको बाटोमा दृढतापूर्वक अगाडि बढ्न आह्वान गर्नुभएको छ। विज्ञप्तिमा सिङ्गो विश्वका साथै नेपालमा पनि क्रान्तिका लागि साम्राज्यवाद र दक्षिणपन्थी संशोधनवादद्वारा भीषण अवरोध तथा चुनौती तेर्स्याइएका छन्। यस प्रकारको कार्यभार वहन गर्नका लागि माओ दिवसले हामीलाई विशेष ऊर्जा र उत्प्रेरणा प्रदान गर्दछ। माओले चीनमा मात्र होइन विश्वक्रान्तिकै निम्ति सैद्धान्तिक हतियार प्रदान गरेको उल्लेख गर्दै वैद्यले उनको ऐतिहासिक योगदान सबैका लागि अविस्मरणीय रहेको उल्लेख गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र नेपाल भ्रमणमा रहेका चीनमा आधारित युरोपियन अमेरिकन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका प्रतिनिधिबीच मङ्गलबार भेटवार्ता भएको छ। चीनमा लगानी गरिरहेका युरोपियन अमेरिकन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका
अध्यक्ष काओ इङको नेतृत्वमा आएको पाँच सदस्यीय प्रतिनिधि मण्डलले नेपालसँगको व्यापारका बारेमा कुराकानी गर्नुका साथै नेपालमा उत्पादित कच्चा पदार्थको चीनमा पर्याप्त सम्भावना रहेकोले त्यसमा सहकार्य गरी अघि बढ्न आफूहरू तयार रहेको बताएका थिए। प्रतिनिधि मण्डलले नेपालमा लगानीको क्षेत्र पहिचान गरी आफूहरू त्यसमा लगानी गर्न समेत तयार रहेको उल्लेख गरेका थिए। चिनिया उद्योगी व्यवसायी सङ्घको भेटमा पूर्व उपप्रधान एवं गृहमन्त्री निधिले व्यापार व्यवसायका माध्यमबाटै मुलुकको आर्थिक विकासमा टेवा पुग्ने बताउँदै यो प्रक्रियामा सरकारी अधिकारीहरूको संलग्नता हुनुपर्ने जोड दिनुभयो। साथै उहाँले नेपाल चिन व्यापारको प्रमुख मार्ग तातोपानी नाका 2072 को भूकम्पका कारण बन्द भएपछि व्यापार ठप्प भएको भन्दै सो नाका चाँडो खुलाउनका लागि पहल गर्न चिनिया उद्योगी व्यवसायी प्रतिनिधिमण्डलको ध्यान आकर्षण गराउनुभयो। काङ्ग्रेस नेता निधिले आफू सरकारमा भएका बेला नेपाल भ्रमणमा आएका चिनिया प्रतिनिधिमण्डलसँग पनि व्यापार विस्तारका लागि तातोपानी नाका सञ्चालनमा ल्याउन जोड दिएको उल्लेख गर्नुभएको छ। युवा उद्यमशील कार्यक्रम सञ्चालन गर्ने विषयमा उद्योग मन्त्रालय र राष्ट्रिय युवा परिषद बीच सम्झौता भएको छ। मङ्गलबार मन्त्रालयमा आयोजित कार्यक्रमका बीच मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला र परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल बीच सो सम्झौता भएको हो। 10 वर्षभित्रमा मुलुकभित्रै रोजगारीको अवसर सिर्जना हुने गरी कार्य अघि बढाउनका लागि युवा उद्यमशील कार्यक्रम अघि बढाउने सम्झौता गरिएको छ। सम्झौता कार्यक्रममा उद्योग मन्त्री सुनिल बहादुर थापाले युवाहरूलाई नेपालमा नै रोजगारीको सिर्जना गर्नका लागि मन्त्रालयले उद्योग मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले नेपालमा सञ्चालित उद्योगमा सक्षम युवाहरूको आवश्यकता रहेको भन्दै उहाँले अन्य उद्यमशील कार्यक्रममा पनि मन्त्रालयको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष ढुङ्गेलले युवाहरूलाई नेपालमा अवसर प्रदान गरेको विदेशी नै युवाहरू नेपालमा परिचालित हुन सक्ने भन्दै युवा केन्द्रीय कार्यक्रममा सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सशस्त्र द्वन्द्वका समयमा 16 वर्ष अगाडि सरकारलाई बुझाइएको हतियार यहाँका एक व्यक्तिले फिर्ता लैजान पाएका छैनन्। धौलागिरी गाउँपालिका एक गुर्जाका वृद्ध बहादुर छन्त्याले नेपाल सरकारको निर्देशनअनुसार 2058 फागुन 20 गते बेनीमा रहेको कालीप्रसाद गढलाई एक नाले बन्दुक बुझाएका थिए। सरकारको आग्रह स्वीकार्दै सेनालाई हतियार बुझाए पनि शान्ति प्रक्रिया सुरु भएको लामो समय भइसक्दा समेत अनुमतिप्राप्त बन्दुक फिर्ता नगरेको छन्त्यालले बताए। उनले इजाजत नम्बर 2771 भएको एक नाले 12 बोरे OK 39 नम्बरको एक थान बन्दुक बुझाएका थिए। पटक पटक सो गणमा ताकेता गर्दा समेत हतियार फिर्ता नभएको उनको गुनासो छ। उक्त गणले आफ्नो हतियार नभेटिएको भन्ने प्रतिक्रिया दिएपछि छन्त्यालले रक्षा मन्त्री भीमसेन दास प्रधानलाई भेटी फिर्ताको लागि ध्यान आकर्षण गराएका छन्। उनले हालै रक्षा मन्त्रालयमा पुगेर मन्त्री प्रधानलाई ज्ञापन पत्र बुझाउँदै तत्कालीन सेनालाई बुझाएको हतियार खोजबिन गरी फिर्ता गर्न र हतियार हराएको भए उचित क्षतिपूर्ति दिन माग गरेका छन्। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। चितवन टाइगर्स एभरेस्ट प्रिमियर लिग क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। चितवन लिग चरणको आफ्नो अन्तिम खेलमा भैरवा ग्यालिटिएटसँग 4 विकेटले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको हो। 88 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको भैरवाले निर्धारित ओभर सकिन 9 बल बाँकी हुँदा 6 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। यसअघि नै प्लेअफमा पुगेको भैरवाले उत्कृष्ट प्रदर्शन गर्दै चितवनलाई पराजित गरेको हो। 5 खेलबाट 4 खेलमा जित र 1 खेलमा हात बेहोरेको भैरवको 8 अङ्क भएको छ। हस्त नेपाल वन समाचारलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।